दर्शकबिन नमस्कार अनि स्वागत छ इडियु समाचारको आजको यस नयाँ भिडियो श्रृङ्खलामा। विशेष गरी कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, मैले यो जानकारी गराउँछु। त्यति मात्रै होइन, शैक्षिक क्षेत्रसँग जिज्ञासा राख्ने आबद्ध व्यक्तिहरूका लागि पनि यो भिडियो पक्कै पनि महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले लिएको छु। यदि तपाईँ यस्तै यस्तै शैक्षिक समाचारहरू र यस्तै यस्तै विभिन्न किसिमका शैक्षिक जानकारीहरू चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन इनेबल गर्नुहोला, जुन तपाईँ फ्रीमा गर्न सक्नुहुनेछ, कुनै पनि पैसा लाग्ने छैन। यति मात्रै हुन्छ कि सब्सक्राइब गरिसकेपछि मैले अपलोड गर्ने प्रत्येक भिडियोहरूको नोटिफिकेसन तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछ। दर्शकबिन र विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी शिक्षा प्रेमी व्यक्तित्वहरू, यस श्रृङ्खलामा मैले तपाईँलाई विद्यालय शिक्षाको अथवा भनौँ न कक्षा 11 को नयाँ पाठ्यक्रम लागू नहुने भन्ने समाचार आएको कुरामा तपाईँलाई अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। विशेष गरी सर्वोच्च अदालतले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगर्ने अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यसको मतलब सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले सो आदेश जारी गरेका हुन्। आदेशसँगै तत्कालका लागि कक्षा 11 को नयाँ पाठ्यक्रम कार्यान्वयन नहुने भएको छ। दर्शकबिन, यो फेरि अन्योलको वातावरण सिर्जना भइसकेको छ। यो कतिसम्म सत्य हो र यसलाई पुष्टि गर्नका लागि म पक्कै पनि तपाईँलाई एउटा प्रमाण उपलब्ध गराउनेछु। त्यो आदेश अब कति विद्यालयहरूमा कक्षा 11 को पठन पाठन सुरु भइसकेको छ। उता सरकारले केही दिन अघि मात्रै नयाँ पाठ्यक्रम लागू गर्नुपर्छ कक्षा 11 को भनेर सरकारले भनिसकेको छ। फेरि सर्वोच्च अदालतले यस्ता कुराहरू आउँदाखेरि साँच्चिकै तपाईँ हामी अथवा शैक्षिक शिक्षा प्रेमी जनसमुदायहरूलाई फेरि अर्को अन्योल थपेको छ। भगवत अर्यालको दायरामा गरिएको रिटका उपर भएको बहसपछि सर्वोच्च अदालतले आगामी 15 दिनभित्र विपक्षी पाठ्यक्रम विकास केन्द्र सानोठिमीलाई कारणसहितको लिखित जवाफ पेश गर्न भनेको छ। अहिले यसलाई स्टप भएको छ, अहिले पाठ्यक्रम लागू नहुने भनेको छ, यसलाई 15 दिनको विपक्षी होइन जवाफ मागेको छ, लिखित जवाफ मागेको छ। अदालतले यही कार्तिक 26 गते पेशीमा अन्तरिम आदेशका छलफलका लागि विपक्षी पाठ्यक्रम विकास केन्द्रलाई उपस्थित हुन भनेको छ। आदेशमा भनिएको छ, नेपालको संविधानको अनुसूची 8 अनुसार स्थानीय तहको एकल अधिकार सूचीको तथा स्थानीय सरकारको कार्यक्षेत्रभित्रको विषयमा केन्द्रले पाठ्यक्रम प्रारूप तयार पारेको तर लागू भइ नसकेको सन्दर्भमा सुविधा सन्तुलनको दृष्टिकोणले छलफलबाट अन्तरिम आदेशको टुङ्गो नलागेसम्म विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगर्न भनेको छ। सो रिटका उपर निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ता लीलामणि पौडेल र माधव कुमार बस्नेत तथा अधिवक्ता आशिष अधिकारीले बहस गरेका थिए। दर्शकबिन, अब यो समाचार आइरहँदा म तपाईँलाई यो जानकारी गराउँछु कि यो अहिले कक्षा 11 को पाठ्यक्रम लागू नगर्नका लागि एउटा रिट परेको छ। यो सँगै अहिले अन्योल भएको छ कक्षा 11 को पनि। अब के हुन्छ यसको बारेमा पक्कै पनि म अर्को भिडियोमा जानकारी गराउनेछु। यो सँगै कक्षा 12 को पनि एउटा विषयवस्तु म तपाईँलाई जोड्न चाहे। कक्षा 12 को अनलाइन इक्जाम हुन्छ भनेर धेरै विद्यार्थीहरू पेनिक भइरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई यो जानकारी गराउँछु, यसमा कुनै आधिकारिक जानकारी आइसकेको छैन। होइन, कक्षा 12 को विषयमा विद्यार्थीहरूलाई विभिन्न ठाउँहरूबाटै परीक्षा लिने भनिएको चाहिँ त छ, तर के छ भन्दाखेरि सबै विद्यार्थीहरू इन्टरनेटको पहुँच नभएको र परीक्षा कसरी लिने, के लिने भन्ने बारेमा विद्यार्थीहरू समक्ष यो यसको फाइनल वर्कआउट गरि नसकेको भएको कारणले गर्दा पनि यो लागू नहुन सक्छ। कार्यविधि कार्यक्षेत्रभित्र त पर्ने र कार्यविधिमा पनि राखिएको, तर के छ भन्दाखेरि अनलाइनबाट इक्जाम लिनका लागि कुनै पनि जानकारी नआएको, आज बिहान मात्रै
मैले राष्ट्रिय परीक्षा बोर्ड का एकजना पदाधिकारीहरूसँग कुराकानी गरेको थिएँ, उहाँले पनि त्यही भन्नुभयो कि हाम्रो कार्यविधिमा राखिएको छ तर यो लागू गर्नका लागि आधिकारिक सूचना आउनेछ, अहिले यसलाई आधिकारिक नमान्नु होला भनेको छ। यो सँगसँगै म तपाईँलाई कक्षा बाह्रका विद्यार्थी भाइ बहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु कि कक्षा बाह्रको अहिलेसम्म यो भिडियो बनाउने बेलासम्म कुनै पनि अनलाइन इक्जाम हुन्छ है भनेर त्यसको पछाडि नदौडिनका लागि पनि म आग्रह गर्छु। आज मैले यी दुईवटा विषयवस्तुहरूमा तपाईँलाई प्रष्ट पार्ने कोसिस गरेको छु। अब हेरौँ अन्य अपडेटहरू, शिक्षासँग सम्बन्धित अन्य अपडेटहरू आउने बित्तिकै म तपाईँलाई जानकारी गराउँछु। त्यतिन्जेलसम्मका लागि म बिदा हुन्छु। नमस्कार, शुभ दिन।